एलोन मस्कले गरे यस्तो चमत्कार। मानिसको दिमागले चिप लगाउन मिल्ने टेक्नोलोजी। अब केही कुरा याद गर्नु नपर्ने सबै कुरा एक चिपमा राखेर दिमागमा लगाउँदा मान्छेलाई त्यति कुरा थाहा हुनेछ जति च्याट जीपीटी र गुगललाई थाहा छ। हो, अर्बपति टेक्नोलोजिस्ट एलोन मस्कले यस हप्ता घोषणा गरे कि उनको कम्पनी न्युरालिङ्कले आफ्नो मस्तिष्क कम्प्युटर इन्टरफेस पहिलो पटक मानिसमा प्रत्यारोपण गरेको छ। प्राप्तकर्ता राम्ररी निको भइरहेका थिए। मस्कले सोमबार साँझ आफ्नो सोशल मिडिया प्लेटफर्म एक्स, पहिले ट्विटरमा लेखे, प्रारम्भिक नतिजाहरूले न्युरोन स्पाइक पत्ता लगाउने आशाजनक देखायो। मस्तिष्क कोशिकाहरूको विद्युतीय गतिविधिको सन्दर्भ। प्रत्येक वायरलेस न्युरालिङ्क उपकरणमा 1000 भन्दा बढी सुपर थिन लचिलो कन्डक्टरहरूको चिप र इलेक्ट्रोड एरेहरू हुन्छन् जुन सर्जिकल रोबोटले सेरेब्रल कोर्टेक्समा ट्रेन गर्दछ। त्यहाँ इलेक्ट्रोडहरू गतिसँग सम्बन्धित विचारहरू दर्ता गर्न डिजाइन गरिएका छन्। मस्कको दर्शनमा एउटा एपले अन्ततै सङ्केतहरूलाई कर्सर सार्न वा पाठ उत्पादन गर्न अनुवाद गर्नेछ। छोटकरीमा यसले सोचेर कम्प्युटर नियन्त्रण सक्षम पार्नेछ। कल्पना गर्नुहोस् कि यदि स्टिफन हकिङले स्पिड टाइपिस्ट वा लिलामीकर्ता भन्दा छिटो सञ्चार गर्न सक्छ। त्यो लक्ष्य हो। मस्कले पहिलो न्युरालिङ्क उत्पादनको बारेमा लेखे, जसलाई उनले टेलिपाथी भनिन्छ। युएस फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले भदौ 2023 मा न्युरालिङ्कका लागि मानवीय क्लिनिकल परीक्षणहरूलाई अनुमोदन गरेको थियो र गत सेप्टेम्बरमा कम्पनीले क्वाड्रिप्लेजिया भएका मानिसहरूलाई आफ्नो पहिलो अध्ययनमा नामाङ्कन खोल्ने घोषणा गरेको थियो। सोमबारको घोषणाले न्युरोवैज्ञानिकहरूलाई आश्चर्यचकित पारेन। ब्राउन युनिभर्सिटीका ब्रेन कम्प्युटर इन्टरफेसका भिडियो जोन डोनोग्यू भन्छन्, संसारको सबैभन्दा धनी व्यक्ति मस्कले उनी यो गर्न गइरहेका थिए भने उनले प्रारम्भिक काम गरेका थिए। अरूको काँधमा निर्माण गरिएको थियो, जसमा हामीले 2000 को लगभग सुरुवातमा के गर्यौं। न्युरालिङ्कको मौलिक महत्वाकांक्षा, जसलाई मस्कले 2016 मा कम्पनी स्थापना गर्दा रूपरेखा दिएका थिए, जसमा कृत्रिम बुद्धिमत्ताले मानव मस्तिष्कलाई मिलाउने समावेश थियो। यसको थप तात्कालिक उद्देश्यहरू न्युरल किबोर्डहरू र अन्य उपकरणहरूसँग मिल्दोजुल्दो देखिन्छ जुन पक्षाघात भएका मानिसहरूले पहिले नै कम्प्युटर चलाउन प्रयोग गर्छन्। न्युरालिङ्कले ती लक्ष्यहरूलाई पछ्याउने तरिका र गतिले मृत अध्ययन जनावर र खतरनाक सामग्रीको ढुवानीमा सङ्घीय अनुसन्धानको परिणाम दिएको छ। मस्कलाई ठूला कुराहरू सुझाव दिने तर थोरै विवरण दिने बानी छ। रायन मार्कले फिजिसियन्स कमिटी फर रेस्पोन्सिबल मेडिसिनका अनुसन्धान वकालतका निर्देशक टिप्पणी गर्छन्, यो सायद यसको सबैभन्दा ठूलो उदाहरण हो, किनभने त्यहाँ प्रत्यारोपण प्राप्त गर्ने व्यक्ति वा उनीहरूको चिकित्सा अवस्था बारे कुनै जानकारी उपलब्ध छैन। मार्कले औल्याए, बिरामीको रोग वा विकारमा निर्भर गर्दछ, सफलता धेरै फरक देखिन सक्छ। एलोन मस्कको यो काम तपाईलाई कस्तो लाग्यो? अवश्य सुझाव सल्लाह दिनुहोला।